The Secrets of Life with Subhas Agam. सन्ध्यामा चाहिँ सन्ध्याकालीन आफ्नो नित्य पूजा फेरि गायत्री मन्त्र जप्ने पाठ साँझमा पनि जप गर्ने कति माला जप गर्नुहुन्छ 108 पल्ट हजुर बिहान बेलुका 108 माला कि 108 एउटा मालामा एक माला गर्ने एक माला गर्ने त्यो चाहिँ हाम्रो चाहिँ अब गायत्री मन्त्र चाहिँ ब्राह्मणले चाहिँ अब सन्ध्या बिहान पनि गर्नुपर्ने सन्ध्यामा पनि गर्ने है किनकि यो हाम्रो चाहिँ अनि चारवटा ब्राह्मणको चाहिँ चार धर्म हुन्छ अरे कि ब्राह्मण क्षेत्री वैश्य शूद्र भन्नाले ब्रह्मचारी गृहस्थी वानप्रस्थी सन्यासी ब्रह्मचारी भनेको चाहिँ 25 अनि 25 वर्षसम्मको लागि ब्रह्मचारी भन्छ यसमा चाहिँ अध्ययन अध्यापन गर्नु गुरु सेवा गर्नु गायत्री अनुष्ठान गर्नु सबैलाई दया माया परोपकार गर्नु भन्छ यो 25 वर्षसम्मको र 25 वर्षदेखि माथि पुगिसकेपछि सकभर अब विवाह नगर्नु शास्त्रले अब वेदले विवाह नगर्नु पनि भन्छ अब सबभन्दा ठुलो गृहस्थी जीवन पनि भन्छ होइन यति विवाह गर्ने इच्छा छ भनेपछि अब 25 वर्षदेखि माथि कटिसकेपछि विवाह गर्नु आफ्नो जात कुल अब आफ्नो जात सम्मानको विवाह गर्नु विवाह गरिसकेपछि गृहस्थी जीवन भयो त्यो गृहस्थी जीवनमा चाहिँ धेरै पाप हुन्छ अरे कि पापको प्रायश्चित्त गर्नु प्रायश्चित्त गर्नु अब यो गृहस्थी जीवन भनेको सम्पूर्ण अब गृहस्थी जीवन भने सबभन्दा ठुलो धर्म हो यो गृहस्थी जीवन भनेको अब यसको चाहिँ दान साधु सन्तहरू अब अतिथिको सेवा गर्नु अब गाई खेती किसानहरू पाल्नु ब्राह्मणको सेवा गर्नु अब सबैलाई दया माया गर्नु भन्छ यो गृहस्थी जीवन अब यसको पापको प्रायश्चित्त गर्नको लागि गृहस्थी 50 माथि अवस्था चाहिँ वानप्रस्थी भन्छ वानप्रस्थी भनेको अब सबै छोडेर अब भगवान्को मन्दिरमा गएर चाहिँ मन्त्र लिने जस्तै गुरु मन्त्र धारणा गरेर भगवान्को धूपबत्ती गर्नु भगवान्को सेवा आराधना गर्नु र भगवानमा चाहिँ चित्त हुनु यो चाहिँ वानप्रस्थी वानप्रस्थी भने यो चाहिँ लास्टमा चाहिँ सन्यास त्याग सन्यास उचित भन्छ सन्यासको लास्ट रूप चाहिँ तपाईँको चार धर्ममध्ये सन्यास त एकदम ठुलो धर्म हो अरे सन्यासी अब कोहीले भन्छ यो सन्यासी जोगी हो यसो भन्छ तर सन्यासी भनेको ठुलो धर्म तपाईँको यसले चाहिँ सन्यासीले चाहिँ तपाईँको पुरा कुललाई उद्धार गर्छ अरे कि त्याग यो स्वयं भगवान् विष्णुको अवतार नै हो भन्छ अब सन्यासी चार धर्म यो साधारण भक्तहरूले लिन पनि सक्दैन होइन अब मान्छेले त अहिले सन्यासी भनेका छन् त्यस्तै गृहस्थीमा पस्या छन् अब धर्मको नाममा अनैतिकहरू भइराखेका छ तर खास धर्म भनेको सन्यासीले चाहिँ सम्पूर्ण लास्ट धर्म भनेको छोराछोरी इष्टमित्र दाई बन्धु कसैसँग मोह माया नफसेर सिर्फ ओडारमा जानु कन्दमूल किठा भ्याकुरहरू खानु भोगमा आसक्ति कहिल्यै नहुनु अनि लोभ मोह काम क्रोध लोभ मोह कहिल्यै नगर्नु सबैमा दया माया राख्नु आफ्नो शरीरलाई भगवान्लाई अर्पण गरेर भगवान्लाई अर्पण गरेर हजुरले यो प्रसङ्ग लिएर आउँदाखेरि गायत्री मन्त्रसँगै चाहिँ हाम्रा केही गल्तीहरू हुन्छन् त्यसले गर्दा प्रायश्चित्तको लागि चाहिँ गायत्री गर्नु भन्दै हुनुहुन्थ्यो होइन हजुर प्रायश्चितको लागि चाहिँ हामीले गायत्री गरिन्छ प्रायश्चितको लागि गरिने अनि लास्टमा चाहिँ सन्यासी धारण गरिसकेपछि अनि उसको चाहिँ कुनै पनि साधु र सन्त भक्त भन्छ यिनी तिनवटाको चाहिँ साधु र सन्त र भक्तको चाहिँ मरेर गए पनि कसैले श्रद्धा तर्पण पिण्ड पानी नदिए पनि सोधै मुक्ति छ भन्छ हाम्रो शास्त्रले वेदले बताउँछ साधु र सन्त भक्त भगवान्को भक्त अब मरेर गए पनि पिण्ड पानी श्रद्धा तर्पण नदिए पनि सोधै मुक्ति छ जुन जो मान्छे क्रोध छ अहङ्कार छ लोभी छ दया माया छैन धर्म छैन भनेपछि अब जाँड खान्छ रक्सी खान्छ अनैतिक गर्छ भनेपछि त्यस्तो मरेर गए पनि त्यसको सन्तानले पिण्ड पानी दिए पनि मुक्ति छैन भनेर चाहिँ हाम्रो शास्त्रले बताउँछ यो हाम्रो शास्त्रहरूका धर्म हुन् गायत्री प्रायश्चित्त भनेको गायत्री चाहिँ ब्राह्मणले चाहिँ 24 गायत्री जप्नुपर्छ भन्छ 24 सकभर एक टाइम भोजन गर्ने
शुद्ध पवित्रता साँझ हजुरले भोजन गर्नुहुन्न मैले त म गायत्रीमा छैन नि त जब म गायत्री अनुष्ठान गरेपछि मैले भोजन गर्न मिल्दैन ए गायत्री गर्दा हजुर अहिले हजुरको सन्ध्यामा चाहिँ के हुन्छ भन्दै हुन्छ कि गायत्री गरेपछि अनि यसपछि के गर्नुहुन्छ गायत्री अब स्नान गरिसकेपछि गायत्री जप गर्दाखेरि साँझमा पनि स्नान गरेर फेरि गायत्री गर्ने हो साँझमा स्नान गर्नुपर्छ भन्नाले अब टोयलेट गएपछि स्नान गर्नु पर्यो नत्र गर्नु पर्दैन शुद्ध बिहान स्नान गरेपछि अब बाहिर घुमफिर टचबाट केही पनि हुन्न अब बाहिर गएपछि स्नान गर्नुपर्छ अब मन्दिरमै धाममै बसेपछि गर्नु परेन हजुर र गायत्री जप्दाखेरि आफूले चाहिँ शुद्ध पवित्र अब नियम अनुसारको हुन्छ त्यो जप ध्यान गर्ने हजुर यो उमेरमा चाहिँ यति धेरै ज्ञान गुणका कुरा गर्नुहुन्छ हजुरको उमेरका केटाकेटीहरूलाई मैले भेटेको छु हजुर हजुर म आफै पनि कलेज पढाउँथेँ पहिला हजुर हजुर हजुरका उमेरका विद्यार्थीहरू मैले पढाउँथेँ अब उनीहरूसँग मैले यस्ता आध्यात्मिक कुराहरू गर्दा उनीहरूले हामीलाई उडाउँछन् उल्टो होइन अनि उनीहरूसँग तपाईँको आध्यात्मिक कुरा त गर्ने सम्भावना पनि छैन हेर्नुहोस् उनीहरूसँग कोअप गर्नै सकिँदैन हेर्नुहोस् उनीहरूले टोटल्ली अर्कै दुनियाँमा छन् उनीहरू आजका युवाहरू आजका युवाहरूकै प्रतिनिधि पात्र हजुर हुनुहुन्छ जो टोटल्ली युटर्न अर्कै खालको बाटोमा अर्कै खालको चाहिँ शैलीको हुनुहुन्छ यो त कस्तो अद्भुत है यो त अब भगवान्को लीला होला अब होइन कुरा के भने हजुरको उमेरमा म पनि आध्यात्मिक थिएँ हजुर तर हजुरले जस्तो छलाङ लिन सकेको थिएन के हजुरले जुन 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 पाइला ठुलो पाइला चाल्नु भयो नि जुन पाइला चालेर घर त्याग गरेर घरबाट आमा बुवासँग चाहिँ अनुमति लिएर यसरी भ्रमण जुन गर्ने साहस जुन हजुरमा आयो नि त्यो साहस चाहिँ लाई सलाम गर्न चाहन्छु क्या म त्यो साहस त हामीमा पनि थिएन अब यो त भगवान्को कृपा होला हजुर होइन अब के हुन्छ भन्नुहुन्छ भन्दाखेरि यो संसार भनेको त अब अनि यो सबै मायै माया ल आँखा भनेको महापापी हुन्छ अरे आँखाले नदेख्ने चिज पनि देख्छ र नगर्ने चिज पनि गर्छ तर यो आँखा भनेको यस्तो चिज हो दुनियाँमा आँखा फेरि नभई नहुने त्यस्तो चिज हो त नि र यो आँखा भनेको एकदम यो हाम्रो शरीरमा जस्तै बालक जवान वृद्ध भन्छ जस्तै हाम्रो बालक अवस्थामा हाम्रो खेल्ने खाने उमेर भयो अब अलि 6-7 वर्ष लागेपछि अब खेल्ने खाने उमेर भयो 20-30 वर्ष जवानी शरीर विषय र बासना मन चञ्चलता हुने के गरौँ कसो गरौँ हुने कहाँ जाने विवाह गर्नु पाइदिया हुन्थ्यो गृहस्थी जमाउनु पाइदिया हुन्थ्यो धन दौलत कमाउनु पाइदिया हुन्थ्यो होइन हजुर हजुरलाई मलाई एउटा प्रश्न के मलाई बार बार जागिरहेछ के हजुरलाई लोभ अलिअलि त छ होला नि जस्तो एटलिस्ट हजुर कोही भक्तले आएर मलाई अलिकति पैसा दान दिए हुन्थ्यो त्यो दान पाएर चाहिँ कतै म भ्रमण जान्थेँ कतै म चाहिँ तीर्थ जान्थेँ भन्ने पनि हुँदैन त्यस्तो छैन मलाई लोभ मोह भन्ने मलाई केही पनि छैन काम कोर्द अनि यहाँ क्यामेराको अगाडि तपाईँ ढाँटेको पो हो कि होइन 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 मैले तपाईँको यो नवल परासीको खकरी बारीमा 1 वर्ष मन्दिरमा बसेँ बसिसकेपछि त्यो ठाउँमा अलिअलि कर्मकाण्डी पनि गराएँ मैले सबैले आध्यात्मिक कुराहरू सिकाएँ राम्रो कुराहरू सिकाएँ त्यहाँको मान्छेले चाहिँ मलाई तपाईँको अब अनि घर मेरो डोल्पा अब सबै बैठकहरू अब मन्दिरमा त अब कहाँको मान्छे को दुनियाँ सबै आउँछन् सबै मान्छे राम्रो हुँदैनन् भनेर छलफल गरेर राखेँ 1 वर्ष बसेँ म बसिसकेपछि अब मलाई चाहिँ महिनामा कति तनखा लिनुहुन्छ भने मलाई कुनै तनखा चाहिन्न मलाई श्री भगवान्को सेवा गरिदिन्छु मलाई श्री एक छाक खानको लागि व्यवस्थापन गरिदिनुहोस् भने भनिसकेपछि उनीहरूले ल त हुन्छ भने भनिसके ल हुन्छ भने त्यहाँ त्यही मन्दिरमा बसेर मैले तपस्या पनि गरेँ र तपस्या गरिसकेपछि मन्दिर ठुलो थियो शक्तिपीठ मन्दिर ओमकारेश्वर मन्दिरमा बस्दाखेरि त्यो मन्दिरमा बसिसकेपछि म चाहिँ तपाईँको म चाहिँ यस्तो छ मेरो सङ्कल्प दृढ निश्चय के मैले जे गर्छु त्यो गरेरै अब तपाईँको दृढ सङ्कल्प गरेपछि म फेरि हट्टी बानी के मैले आफूले आफ्नो हालले नगरेपछि अर्काले गरेँ मैले मनै पराउन्न र त्यो मन्दिरमा बसिसकेपछि मैले चाहिँ तपाईँको आशा र सङ्ग्रह
अर्काले देला र खाउँला भन्ने मेरो मनमा कहिल्यै जागेन के र त्यो मन्दिरमा बसिसकेपछि म त एक वर्ष बसेँ त्यो मन्दिरबाट काहीँ गाउँमा पनि निस्केन म त्यही मन्दिरमै बसेँ म मन्दिरमै तपाईँको कोठाभित्रमै बिताएँ यसो बाहिर आउँथेँ भगवान्को दर्शन गर्थेँ धुपबत्ती आरती गरिदिन्थेँ म जस्तै एउटा सेवक तपाईँको मन्दिरमा धुपबत्ती लगाउने पूजा गर्ने पुजारी पनि हुनुहुन्थ्यो र त्यो मन्दिरमा सधैँ बिहान उठेर चाहिँ मैले भगवान्लाई चाहिँ तपाईँको जलधारा रुद्री पाठ गर्थेँ मेरै उहाँलाई चाहिँ कर्ता राखेर मैले सधैँ जलधारा रुद्री पाठ गर्थेँ पाठ गर्दाखेरि भगवान्ले त्यहाँ पनि मलाई कहिलेकाहीँ भगवान्ले सपना अब दर्शन दिनुहुन्थ्यो र त्यहाँ पूजापाठ गर्दा गर्दै मलाई चाहिँ अब पछि भक्तजनहरूले चिने पूजा गराउने अब यस्तो कार्यक्रमहरू गराउने पछि चिनजान भयो 7 महिना त म त्यहाँबाट निस्किँदै निस्किएन हेर्नुहोस् मैले अब खानापिना कसैसित अब माग्न पनि भए खान्थेँ नभए खान पाइदिया हुन्थ्यो भन्ने मलाई पनि छैन म भगवान् भन्छु सम्झिन्छु भएपछि लिन्छु र अर्काले देला खाउँला र भोको छु भन्न पनि म हरिद्वार पुगेँ 7 दिनसम्म खाएन हेर्नुहोस् हो हजुर म यहाँबाट हरिद्वार गएँ आफ्नो हातले नबनाउँ जी म जथाभावी मैले केही पनि खान्न किनकि म आफ्नो धर्म र नियममा बसेको हुँदा त्यसै म शुद्ध र पवित्र अनि शुद्ध र पवित्र जहाँ जान्छु शुद्ध र पवित्र हुन चाहन्छु म शुद्ध पवित्र ध्यान अब म हरिद्वारसम्म पुगेँ हरिद्वारमा जाँदाखेरि म 7 दिनसम्म मैले खाएन सिर्फ हरिद्वारमा पुगिसकेपछि एउटा जुना अखडा भन्ने ठुलो साधुको अखडा रहेछ त्यहाँ चाहिँ म तपाईँको माथि नीलकण्ठ धाममा हिँड्दै थिएँ बाटोमा हिँड्दाखेरि एउटा विद्वान सन्तले चाहिँ मलाई भेट भइसकेपछि अनि उहाँले अब कहाँ से आया भन्नु हाम नेपाल से आया है हाम भ्रमण गर्ने के लिए आया हौँ भने अनि म नीलकण्ठ धाम जाने हो दर्शन गर्न भनिसकेपछि उहाँले चाहिँ अब अनि भोजन भयो भएन भनी सोध्नु भयो मेरो भोजन त भएको छैन भने अनि उहाँले चाहिँ अब मलाई अब सत्कार गरेर ब्रह्मचारी ऊ पनि ब्रह्मचारी अब भगवान्को भक्ति वैष्णवी हुनुहुन्थ्यो उहाँ अब म पनि भगवान्को भक्त ब्राह्मणको छोरो भनेर उहाँले अब जान्नुभयो जानिसकेपछि मेरो आश्रममा उहाँले फर्काएर आफ्नो आश्रममा लिनुभयो लिइसकेपछि उहाँले अनि भोजन गराउनु भयो अब भोजन अब रोटी लियो भोजन लिइसकेपछि अब श्रद्धा र भक्ति भगवान्लाई प्रसादको रूपमा लिने अब हाम्रो संस्कार अब मन्दिरमा बसिसकेपछि भोजन लिइसकेपछि म त्यो ठाउँमा यहीँ बस्नुहोस् भने मलाई तर मलाई बस्ने मन लागिन त्यहाँ पुरा साधु सन्तहरू मात्रै छन् अब त्यहाँ करा छन् आफ्नो तालमा उहाँहरू बसिसकेपछि अनि म यहाँ बस्दैन अब म जान्छु भनेर चाहिँ एकछिन बस्नुहोस् भने 2-3 घन्टा त्यहाँ बसेँ त्यो आश्रममा बसिसकेपछि म त्यो धाममा पुगेँ त्यो धाममा नीलकण्ठ धाममा दर्शन गरेँ राति तपाईँको हनुमान मन्दिरमा त्यहाँ बसियो त्यहाँबाट हिँडेको सिधै नेपालमा आएर मैले भोजन गरेँ तपाईँको त्यहाँ भारतमा जम्मा एक दिन मात्रै भोजन भयो हजुर 7 दिनको लागि जानुभएको थियो 7 दिनको लागि गएँ यहाँ भारत नेपालबाट सिधै हरिद्वार जानुभएको सिधै हरिद्वार गएँ अनि बनारस पनि जानुभएको भनेको बनारस म गएन जानुभएको छैन बनारस गएन म हरिद्वार गएको सिधै हरिद्वार गएर फर्किहाल्नु भयो हरिद्वार गएँ अनि नेपालमा आएर कहाँ आएर भोजन बनाउनु भयो नेपालमा आएर म नेपालगञ्ज आएँ नेपालगञ्जको ढकेरी भन्ने ठाउँमा चाहिँ एउटा यस्तै फाँड रहेछ त्यो फाँडमा चाहिँ तपाईँको त्यहाँका मान्छेहरू चाहिँ अलि धर्म कर्ममा चाहिँ कमी भएको देखिसकेपछि त्यो ठाउँमा चाहिँ यस्तै फाँडमा चाहिँ मैले भगवान्को मन्दिर बनाउने मनमा जिज्ञासा आयो अब यिनीहरूलाई भगवान्मा श्रद्धा भक्ति पनि रहेछ उनीहरूमा र भगवान् अब धर्म भनेको जानेका तर उनीहरूले नपाएका मान्छे ज्ञान नपाएका र त्यो ठाउँमा मैले 7 लगभग 8-9 दिन बसेँ 8-9 दिन बसेर बिहान 2 घन्टा सत्सङ्ग दिने गर्थेँ मैले आध्यात्मिक कुरो धर्म अर्थ काम मोक्ष र संसारमा मान्छेले गर्नुपर्ने कामहरू धर्म भनेको के हो हरेक कुराहरू ज्ञान दिएर तपाईँको त्यो ठाउँमा चाहिँ तपाईँको एउटा पशुपतिनाथको शिवलिङ्ग तपाईँको त्यहाँ थापना गरेँ आफ्नै हातले थापना गरिसकेपछि
त्यो गाउँका मान्छेलाई मैले आध्यात्मिक अब तिर लगेर त्यो ठाउँमा चाहिँ मन्दिर बनाउनु पर्छ भनेर चाहिँ सधैँ पूजापाठ गराउन लगाउँथे र उनीहरूले चाहिँ अहिले त्यो मन्दिरको चाहिँ सेवा पूजा भएको छ कि छैन छ अहिले चाहिँ मन्दिर बनिया छैन अब बजेट पनि छैन केही पनि छैन मन्दिर स्थापना त भयो अब भइसकेपछि अब त्यो ठाउँमा चाहिँ मन्दिर बनाउने अनि अब मन्दिर बनाउने कार्यक्रम तपाईँको अब ठाउँ ठाउँमा भगवान्को कृपा होला भन्छु के अरे अब त्यो मन्दिर जस्तो ठाउँमा आएर बल्ल भोजन गर्नुभयो हजुर त्यो ठाउँमा मैले भोजन गरेँ अनि त्यसपछि हजुर कैलाश गएको कहानी पनि पहिलो कुरा त यो मलाई जुन हजुरले ऋषिकेशमा भने भएको यो घटना सुनाइरहँदा मेरो छातीमा भक्कानो फुटेर आएको थियो मतलब हजुर यस्तो स्विट हुनुहुन्छ यस्तो माया लाग्दो हुनुहुन्छ नि हजुर यति के भन्छ नादान भन्छ हिन्दीमा नेपालीमा चाहिँ एकदमै साह्रै पवित्र के साह्रै पवित्र हुनुहुन्छ हजुरको त्यो त्यो पवित्रता देखिन्छ हजुरको त्यो सुन्दरता शालीनता पनि देखिन्छ अनि मैले हजुरलाई लोभ छ कि छैन भनेर प्रश्न सोध्दा यति धेरै मिठो कुरा सुन्न पाएँ त्यो मैले भनेको प्रश्नमा हजुरप्रति कुनै त्यो दुर्भावना भन्दा पनि जिज्ञासाले सोधेको थिएँ मैले त्यसमा केही तर चाहिँ कति मिठो कुरा सुनाउनु भयो मलाई कस्तो भक्कानो छोडेर रुँ जस्तो भयो क्या त्यो कहानी त्यो त्यहाँ सात दिनसम्म हजुरले खान पाउनु भएन भन्ने सुन्दाखेरि बडा नराम्रो लाग्यो अब त्यहाँ यस्तो रहेछ कि म तपाईँको रुपैडियाबाट अब रुपैडियाबाट अब नाखा रहेछ तपाईँको अब म पहिलोचोटि गएको हरिद्वार पनि हेर्नुहोस् पहिलोचोटि गएँ एक्लै अनि घरमा चाहिँ फोन गरेको थिएँ अब घरमा सोधेँ अब साथीहरू हुनुहुन्छ अब मेरो साथी त अब जो देख्छु त्यसलाई साथी मान्थेँ मैले मेरो म वैराग्य तपाईँ आजदेखि तपाईँको एउटा नयाँ साथी बन्यो है हजुर त्यो चाहिँ यो हजुर के सोच्थे भन्नुहुन्छ भन्दाखेरि जसलाई देख्यो त्यसलाई साथी जसलाई देख्यो त्यसलाई बुवा आमा जो मान्छे गरिबी देख्छु म आफ्नो मान्छे जस्तो लाग्ने कि अर्काले दुःख परेको अर्कालाई पीडा परेको म देख्नै सक्दैन तपाईँको त्यस्तो भावना जागेर आउँथ्यो मलाई त्यो ठाउँमा म गइसकेपछि त्यहाँ त पुरा नेपालीहरू मात्रै के तपाईँको नेपालीहरू तपाईँ सुतिया छन् खा छन् भैमा पछारिया छन् कोही अब जताततै नेपाली नेपाली देखेँ मैले तपाईँको के त्यो बोर्डरमा उनीहरू जाँदा रहेछन् तपाईँको कोही सिमला कोही हरिद्वार कोही कता कता अब चेन्नई कोही तपाईँको उता काम गर्नको लागि जाँदा रहेछन् अनि मैले उहाँहरूलाई सोधेँ तपाईँको दुई दिनसम्म गाडीको टिकट पाइनँ नपाइसकेपछि म नेपालमा फर्किएँ फेरि फर्किसकेपछि मलाई चाहिँ नेपालमा त अब धेरै जिल्ला घुमेँ इन्डिया हरिद्वारसम्म त पुग्नुपर्छ अनि फेरि मनमा आयो आइसकेपछि फेरि गएँ अनि गइसकेपछि त्यो ठाउँमा चाहिँ तपाईँको एउटा भक्त भगवान्ले जुडाइदिनु भएछ एउटा भक्त चाहिँ तपाईँको उसले चाहिँ सहायता गर्यो मलाई भित्र गएर आफै टिकट काटेर तपाईँको गाडीमा बसालिदियो बसालिसकेपछि अब यात्रा अब तपाईँको एक दिन अब एक रात लाग्दो रहेछ त्यहाँ पुग्नलाई अब उनीहरूको अब भोजन अब आफ्नो आफूले खाने भोजनमा मात्रै लग्दा रहेछन् उनीहरूले अब त्यहाँ भोजन सोजन त केही पाइन्न अब राति अब नयाँ मान्छे अब केही थाहा छैन सरासरी गाडीमा हिँडेका छौँ हरिद्वार नपुगिन्जीसम्म तपाईँ तर हजुरले चाहिँ अब अहिले युवा हुनुहुन्छ हजुरको अहिले चाहिँ जठराग्नि पनि बलियो छ शरीर बलियो छ अलि पछि चाहिँ बुढेसकाल लाग्दै जाँदाखेरि अथवा अलिकति युवा पनि अलिकति प्रौढ हुँदै जाने क्रममा अलिकति चाहिँ युवावस्था पनि अलिक छिपिँदै जाने क्रममा चाहिँ पेट कमजोर हुनसक्छ जठराग्नि कमजोर हुनसक्छ शरीरको माया पनि लाग्दैन होइन मतलब हजुर जस्तो साधु बाँच्नु नै पर्छ बाँचेर लामो समय के भन्छ स्वस्थ भएर बाँचेर यो समाजको लागि हजुर जस्तो साधु साधकहरू त चाहिन्छ नि त यो समाजको गरिमा भने के हजुर जस्तो साधकहरू त्यसले गर्दा शरीरको पनि ख्याल गर्नु होला है कमसेकम शरीरको त ख्याल गर्नुपर्छ अब यो शरीरको माया पनि त्यति लाग्दैन कि मलाई यो जस्तो लाग्छ मलाई अब त्यति अब अनि ऋषिकेश त्यसरी जानुभयो अनि त्यसपछि फेरि अब भारतका कुनै ठाउँ जाने रहर छैन अब जाँदै सोच छ केही सोच बनाउनु भएको छ म तपाईँको बम्बई पनि पुगेँ अब उत्तर प्रदेश मध्य प्रदेश गएँ अब मलाई चाहिँ एकचोटि गुजरात जाने मन छ ए गुजरात
गुजरातमा चाहिँ हाम्रो के नरसिंह मेहताहरुको चाहिँ भक्तहरुको ठाउँ हो त्यो भन्नाले अब त्यहाँ के छ कसो छ बहुत राम्रो राम्रो भक्तहरुको ठाउँ हो गुजरात अत्यन्तै मिठो मिठो हजुर सारै मिठो भक्तहरुको तपाईको त्यो कस्तो भक्त छन् भन्नुहुन्छ भन्दाखेरि अब माडेहरु बस्ने ठाउँ तपाईको अब ठीक छ अनि हजुर चाहिँ यहाँ हाम्रो दाउन्ने भन्दा दाउन्नेको मन्दिर भन्दा माथि कैलाश पनि जानुहुन्छ कैलाश पनि गए त्यहाँ पनि बस्नु भयो केही समय त्यहाँ 5-6 दिन बसे म त्यहाँ बस्दाखेरि त आनन्द त्यहाँ त अब छुट्टै आनन्द रहेछ के तपाईको अब त्यहाँका हाम्रो कैलाशको बारेमा कैलाशको मन्दिरको बारेमा त्यहाँ बस्ने एकजना सन्यासीको बारेमा मैले विस्तृत रूपमा एउटा भिडियो बनाउँदै छु छिट्टै त्यो भिडियो युट्युबमा आउनेवाला छ ठीक छ त्यो जस्ट मेरो दर्शकलाई जानकारी मात्र गराइदिएको अब म कैलाशमा गएँ त्यो कैलाश धाम भनेको परमानन्द गुरुले चाहिँ तपस्या गरेको थलो रहेछ परमानन्द गुरु भनेको चाहिँ तपाईको अब यस्तै योगी नरहरिनाथ भने जस्तै उ पनि एउटा आदि पुरुष हुनुहुन्थ्यो स्वयं भगवानको अब एउटा सिद्ध पुरुष हुनुहुन्थ्यो उहाँले चाहिँ त्यस्तै विश्व भ्रमण गर्नु भएको छ अब इन्डियामा पनि धेरै दिन बस्नु भएको छ बसिसकेपछि उहाँले चाहिँ जीवनमा अब सम्पूर्ण त्याग गरिदिनु भयो हजुरले चाहिँ धेरै त्यागीहरू तपस्वीहरू हजुर भक्तहरूको बारेमा जान्नुभयो होला सुन्नुभयो होला हजुरको प्रेरणा स्रोत चाहिँ को हजुरको आदर्श चाहिँ को मेरो चाहिँ अब आदर्श भन्नाले जसलाई हेर्दाखेरि चाहिँ म यस्तै बन्न चाहन्छु यस्तै गर्न चाहन्छु भन्ने आदर्श पुरुष त्यस्तो अहिलेसम्म मलाई केही छैन छैन हजुर देवीकै भक्ति गर्छ माताकै भक्तिमा हुनुहुन्छ माताकै अनि हजुरले यो घाँटीमा जुन यो तुलसीको माला हैन तुलसीको माला यो आफै बनाएको हो कि के मैले आफ्नै हातले बनाएर उनेर चाहिँ लाएको ए कहाँको तुलसी कहाँ चाहिँ यो तुलसी तपाईको म उता सुनौलको हरिहर ओमकारेश्वर मन्दिरमा बस्दाखेरि अनि त्यहाँ गेडा रहेछ यसलाई चाहिँ पवित्र बनाएर अब तपाईको भगवानको उमा राखेर पूजापाठ गरेर आफ्नो हातले चाहिँ उनेर चाहिँ तपाईको बनाएर लाएको मैले होइन हजुरले बार बार विभिन्न प्रसङ्गहरू लिएर आइरहँदा कहिले यो मन्दिरमा बस यति वर्ष बसेँ कहिले यो मन्दिरमा यति वर्ष बसेँ कति वर्ष कतिवटा मन्दिरमा बस्नुभयो म एक वर्ष हरिहर ओमकारेश्वर मन्दिरमा बसेँ अब तपाईँको एउटा चाहिँ तपाईँको फेरि उही परमानन्द गुरु दुईवटा हुनुहुन्छ रहेछ एउटा यहाँ एउटा चाहिँ दिब्रुङ बागलुङमा जन्मिनु भएको अब उहाँले चाहिँ तपस्या गरेको चाहिँ धर्मद्वारी दिब्रुङ भन्ने कुन माथि जङ्गलमा चाहिँ माथि जङ्गलमा गइयो त्यहाँ बसियो 6-7 महिना त्यस्तै 6-7 महिना 1-2 वर्ष बस्दै अब 20-25 एउटा मन्दिरहरू बसेँ अब बसिसकेपछि अरू मन्दिरमा त अब 15-16 दिन अब के छ कसो छ अब मान्छेहरू बुझ्नको लागि साधु सन्त भक्तहरू बुझ्नको लागि भ्रमण गर्दै गर्दै हिँडिरहेको जीवन पर्यन्त यही गर्ने हो कि अरू पनि होइन एउटा उद्देश्य अब धर्मको लागि अब ज्ञान बढाउँ श्रद्धा भक्ति राखौँ भन्ने उद्देश्य छ केही अब केही गर्ने उद्देश्य एउटा सङ्कल्प हुन्छ कि मान्छेमा त्यो सङ्कल्प लगेर गएपछि अब पूर्ण पनि हुन्छ भन्ने भगवान्मा विश्वास छ अब भगवानको कृपा हो भन्छु अब के हुन्छ यति सानै उमेरमा यो वैराग्य आएको छ अब पक्का पनि विवाह गर्ने मन छैन होला कि के सोच्नु भएको छ मेरो घरमा त अब बुवा मम्मीले विवाह गर्ने भन्छन् अब मेरो चाहिँ विवाह अब मेरो यस्तो छ म आफ्नो जन्मभूमि कर्मभूमि ज्ञानभूमि तिनवटा भूमि हुन्छन् रे अब म चाहिँ मेरो उद्देश्य चाहिँ यस्तो छ अब यो नेपाल विश्व भ्रमण तपाईँको पुरा गर्ने अब यहाँ पनि आए यहाँ मान्छेहरूले चाहिँ अब बैठकहरू राखिसकेपछि बस्ने कुराकानी भयो मेरो खास उद्देश्यहरू उहाँहरूले पनि जान्न चाहनु भएन कि यो मान्छे को हो कहाँबाट आयो के गर्ने हो भन्ने भावना जान्न सक्नु भएन उहाँहरूले अब सोध्दै सोध्नु भएन बैठक राखिसकेपछि ठिक छ अनि अब यात्रा गर्दै जाने क्रममा मेरो उद्देश्य चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि यात्रा गर्ने भ्रमण गरिसकेपछि कहाँ के छ अब सबैले ज्ञान दिने श्रद्धा भक्ति राख्ने धर्म जोगाउने धर्म गर्नुपर्छ प्रचार प्रसार गर्दै अब हिँडेको छु अब हिँड्दा पुरा अब भ्रमण गरिसकेपछि म चाहिँ आफ्नो जन्मभूमिमा चाहिँ तपस्या गर्ने
तपस्या गरेर भगवान भगवानको चाहिँ तपाईँको त्यही धाम बनाउने मन आएछ कि तपाईँको ए उही डोल्पामा डोल्पामा आफ्नो जन्मभूमिमा तपाईँको धेरै मैले चाहिँ सानै विवाह गर्ने त्यसो भए विवाह अब त्यो चाहिँ भगवानको कृपा म मेरो मनमा चाहिँ आउन विवाह गर्ने भन्ने मेरो मनमा छँदै छैन धाम बनाउनुहुन्छ त्यही धाम बनाउनु तपस्या गर्ने हजुरको दाजुभाइ पनि हुनुहुन्छ म एउटा छोरो हजुर म एउटा आमा छोरा आमा बुवाहरूको त उत्कट इच्छा होला एउटा छोरो छ उसको बिहा गर्न पाए भन्ने त्यो त अब बुवा आमा अब बुवा आमालाई त अब छ अब तर मेरो चाहिँ सानैमा छैन अब मेरो चाहिँ तपस्या मैले जीवनमा के सोच्थेँ भन्दाखेरि मलाई एकान्त घना घोर जङ्गल कुनै मान्छेहरू कोही नभएको त्यस्तो ठाउँमा गएर पहाडमा शुद्ध पहाडमा चाहिँ तपस्या गर्ने ध्यान गर्ने मन चाहिँ सानैमा जिज्ञासा आउँथ्यो हजुरले एउटा कुरा बार बार के भनिरहनु भयो भने शुद्धता शुद्धताको कुरा ल्याइरहनु भयो शुद्धता पवित्रता शुद्धताको कुरा गर्नुभयो भोजनको कुरामा पनि जहाँ गए पनि मलाई शुद्ध पवित्र चाहिन्छ छैन भने बरु म भोकै बस्छु भन्नुभयो यो शुद्धता र पवित्रताले चाहिँ किन यति धेरै ठुलो भूमिका खेल्दो रहेछ यो शुद्ध र पवित्रताले चाहिँ यो शरीरलाई पनि त्यही अनुसारको ज्ञान दिँदो रहेछ कि तपाईँको अब जस्तो भोजन गर्यो अब बुद्धि पनि त्यस्तै ज्ञान पनि त्यस्तै आउँदो रहेछ के अब हाम्रो भोजन पनि तीन किसिमका हुन्छ सात्विक राजसी तामसी भन्ने हुन्छ अब हामीले सात्विक भोजन भनेको शुद्ध पवित्रता भोजन गऱ्यौँ भने हाम्रो शरीरलाई पनि त्यस्तै अनुसारको चेतना र ज्ञान आउँछ अब राजसी नुनिलो पिरो टर अलि अमिलो खायौँ भने त्यही हिसाबमा क्रोध उत्पन्न हुने अलि अर्कै भावनाको हुन्छ अब तामसी भनेको यस्तो अब जाँड रक्सी मदिरा पान खाएपछि त्यसको बुद्धि पनि अर्कै हुन्छ नि त अब त्यस्तो यो भोजन अनुसार शरीरमा चाहिँ अनि शरीर अनुसारको भोजन पनि गर्नुपर्छ हामीले चाहिँ आफ्नो भजन र भोजन हुन्छ के भजन भनेको भगवानको भजन कुन टाइममा गर्ने र भोजन भजन र भोजनलाई ख्याल राख्नुपर्ने चाहिँ हाम्रो चाहिँ भक्तहरूले त्यो जान्नुपर्छ भगवान्को भजन र भोजन शुद्धले पनि अनि सिद्ध प्राप्त गर्न सकिन्छ शुद्ध सिद्ध प्राप्त त तपाईँको अब तपस्या गरेर नखाएर अब पहाडमा गएर हिमालमा गएर त्यो हुन्न आफ्नो नियम शुद्ध पवित्रता दया माया धर्म कर्म आफूले सबै जानेर अनि भोजन गरेर पनि सिद्ध प्राप्त गर्न सकिन्छ जस्तै अब एउटा नामदेव भन्ने भक्तले चाहिँ अब खाने मात्रै कुकुरलाई चाहिँ ईश्वरीय देख्नु भयो नि त नामदेव भन्ने एउटा भक्तले चाहिँ तपाईँको कुकुरमा चाहिँ लास्टमा हरि कुकुरलाई चाहिँ अब हामीले कुकुर देखेपछि अब हामीले अब हामी भक्तले चाहिँ गाई गङ्गा अनि अब कुकुर अब कुकुर बिरालो चण्डाल हात्ती जस्तो मान्छे आए पनि ईश्वरीय देख्नुपर्छ अरे के त्यसलाई पनि उही मान्छेलाई चाहिँ भक्तकै रूपमा सानो मान्छे पनि भगवान्को मन्दिरमा गयो भने एउटा भक्तको रूपमा गए हुन्छ ए ठुलै मान्छे गए पनि एउटा भगवान्को भक्तकै रूपमा भक्तदेखि माथि त केही छैन त्यही हिसाबमा गए हुन्छ त्यसैले हामीले पनि त्यही हिसाबमा चाहिँ भगवान्लाई चाहिँ भक्तलाई चाहिँ जसलाई देखे पनि गाई अब बिरालो कसैलाई पनि सबैलाई सम्मान मानेर सबैलाई दया माया गर्नुपर्छ भन्ने चाहिँ हामीले त्यो एकदम ख्याल गर्नुपर्छ अब मेरो कार्यक्रमको नाम नै द सिक्रेट्स अफ लाइफ जीवनको रहस्य हजुरलाई के लाग्छ यो जीवनको चाहिँ वास्तवमा चाहिँ जीवनलाई जान्नको लागि जीवनमा लुकेको रहस्य चाहिँ के छ यो जीवनको खास अस्तित्वको चाहिँ कारण के होला अब यो जीवन मलाई त यो जीवन के लाग्छ भन्दाखेरि यो जीवन भनेको सुनसान जस्तै लाग्छ के पुरा अँध्यारै अँध्यारो केही देख्दैन म श्री भगवान्मा मात्रै मेरो चिन्तन छ तपाईँको भगवान्लाई नै देख्छु भगवान बाहेक भगवान्लाई प्राप्त गर्ने हजुर त्यो चाहिँ चाबी के हो कसरी चाहिँ प्राप्त गर्ने भगवान्लाई प्राप्त गर्नको लागि त अब त्यो त अब शुद्ध पवित्र अब एकान्त ध्यान अब भगवान्को भगवान्ले प्राप्त गर्न त कठिन छ नि त त्यसै भगवान् त प्राप्त हुनुहुन्न अब साधारण अब भगवान् प्राप्त गर्नलाई त कठोरौँ तपस्या गर्नुपर्छ अब भगवान्को तपस्या अब एउटा मैले बर्फानी भन्ने जङ्गलमा चाहिँ एउटा बाबालाई भेटेँ तपाईँको महापुरुष जिउँदै
जिउँदो हुनुहुन्न रहेछ। उहाँले चाहिँ छ वर्ष घर छोडेर हिँड्नु भएको अनि बाबाजीलाई भेट्ने इच्छा लाग्यो। इच्छा भन्नाले पनि उहाँ छ वर्ष भन्नाले छ वर्षको उमेरमा घर छोडेर हिँड्नु भएको छ। उहाँ चाहिँ उहाँ पनि भ्रमण गर्दा गर्दै डोल्पा जिल्ला त्रिपुराकोट मन्दिरमा चाहिँ खत्तड स्वामीले सिद्ध पुरुष बहुत ठुला ठुला सिद्ध पुरुषहरू त्यहाँ डोल्पामा चाहिँ गएर अब खत्तड स्वामीले त्यहाँ सिद्ध प्राप्त गर्नुभएको महेन्द्र तपाईँको वीरेन्द्र राजाहरू पनि त्यहाँ गएर आशीर्वाद लिएर आउँथे अरे त्यो माताको मन्दिरमा। अब ठुला ठुला यस्तै अब भक्तहरू सधैँ जाने त्यहाँ सिद्ध प्राप्त गर्ने ठाउँ त्यो ठाउँमा चाहिँ तिनी चाहिँ तपाईँको ऊ बाबा चाहिँ त्यहाँ जानुभएको छ दर्शन गर्न। तर मातालाई दर्शन गर्ने अब अवसर भन्नाले उहाँले पाउनु भएनछ। नपाइसकेपछि तपाईँको अनि एउटा बाबासित मेरो भेट भयो तपाईँको नेपालगञ्जमा चाहिँ तपाईँको एउटा विश्रवणानन्द स्वामीको आश्रममा भेट भइसकेपछि उहाँ चाहिँ तपाईँको यस्तै अब गाईको मलमूत्रहरू चाहिँ बिक्री वितरण गर्ने बाबाजी भेट भइसकेपछि उहाँले एउटा यस्तो बाबाजी हुनुहुन्छ बर्फानी बाबा हजुर गुरु चाहिँ एकचोटि त्यहाँ पुगिदिनु पर्यो भनिसकेपछि ल त हुन्छ भनेर चाहिँ म चाहिँ तपाईँको उहाँलाई साथ लगेर गएँ। लगिसकेपछि यस्तो जङ्गलमा तपाईँको माथि रहेछ तपाईँको पुरा घनाघोर जङ्गल त्यो जङ्गलमा माथि गएर बसेका रहेछन् बस्नु भएको रहेछ बर्फानी बाबा। तपाईँको छ वर्षबाट त्यहाँ तपस्या गरेको उहाँको अहिले 60-65 वर्षसम्म त्यहीँ बिताउनु भएको छ। त्यसरी तपस्या गरेको गरिसकेपछि उहाँले चाहिँ जीवनमा चाहिँ तपाईँको म त्यहाँ पुगिसकेपछि अनि कहाँबाट आयो भनिसके म डोल्पाबाट आएको डोल्पा त्रिपुराकोट भनिसकेपछि उहाँले झसङ्ग त्रिपुराकोट मन्दिरको याद भएछ कि ओहो मैले स्वयं माताको दर्शन पाएँ तपाईँ भाग्य माताको दर्शन दिनुभयो म माताको मन्दिरमा जान खोजेका थिएँ तर माताको दर्शन गर्न सकिनँ आज माताको भक्तको स्वयं यहीँ दर्शन भयो भन्नुभयो। भइसकेपछि मैले पनि हजुर बर्फानी बाबाको दर्शन भयो यो भगवान्को कृपाले दर्शन पायौँ भनिसकेपछि कुराकानी भयो। भइसकेपछि उहाँ मलाई त्यहाँबाट एकछिन बसेँ बसिसकेपछि अब भोजन भयो अब त्यहाँ बस्ने मन पनि लागेन मलाई बाबालाई दर्शन गर्ने अब घुमफिर गरिसकेपछि जाने भने उहाँले चाहिँ अहँ हुँदै हुन्न जाने होइन 3 दिन बस्नुपर्छ भनिदिनु भयो। उहाँको चाहिँ नियम के हो भन्नुहुन्छ भन्दाखेरि 3 दिनसम्म बस्नुपर्ने जोगा पनि हुन त अब आफ्नो इच्छा 1 दिन 2 दिन बस्ने जाने तर खास उहाँले चाहिँ आफ्नो नियमअनुसार 3 दिन बस्नै पर्छ भन्ने भन्नुहुन्छ कि र उहाँले ठिकै छ महाराजले 3 दिन बस्ने भन्नु बसिदिउँ भनेर 3 दिन बसेँ। त्यहाँ बसिसकेपछि ऊ महाराजले त 1 महिना बस्नुहोस् भन्नुहुन्छ फेरि होइन बाबा घर जानुपर्छ मातापितालाई पनि भेट्नुपर्छ उसले मलाई छोड्दै छोड्नु भएन यहीँ बस्नुहोस् विद्यार्थीहरू पढाइदिनुहोस् यहीँ बस्नुहोस् धाम छ भन्नुभयो। होइन म त घरमा जानुपर्छ मातापितालाई भेट्नुपर्छ भने अनि त्यहाँबाट चाहिँ म त्यहाँबाट हिँडेँ तपाईँ फेरि आउनु होला है भन्नुभयो यो भगवान्को कृपा हो भने त्यहाँबाट म आएँ। आइसकेपछि त्यस्ता साधु सन्त भक्तहरू पनि मैले भेटेँ ठाउँ ठाउँमा के रहेछ कसो रहेछ पनि देखेँ अब यो समाजमा पनि अब यहाँ पनि अब मन्दिरमा बसेछु अब त्यस्ता साधुहरू अझै जीवन पर्यन्त कति भेटिन्छ कति भेटिन्छन् एउटा दिब्रुङमा पनि भेटेँ म जस्तो युवा तपाईँको गायत्री अनुष्ठान गरेको त्यसले 18 पुराण वाचक गर्ने पण्डित अब उनले भने आफूले देखेको होइन र उनीले चाहिँ सिर्फ 1 छाक आटो जौँको आटो खान्थे 1 कचौरामा अब उमेर मेरो जस्तै उमेर थियो 1 छाक आटो खाएर कसैसित बोल्दैन थिए उनी एकादशीमा मात्रै बोल्ले जोसित पनि एकादशीमा बोल्थे अरू बेला चाहिँ हामी यस्तै साधु सन्त हामी जस्तै अब भक्तहरूसित बोल्ने र त्यस्तै अब नचिनेको मान्छेसित नबोल्ने गर्थे अरू बेला चाहिँ एकादशीमा आफै आएर के छ कसो छ प्रवचनहरू आध्यात्मिक कुराहरू गर्ने गर्नुहुन्थ्यो। उहाँले चाहिँ तपाईँको त्यसरी चाहिँ तपस्या गरेका पनि ब्रह्मचारी भेटे त्यस्तै अब धेरै ठाउँमा अब धेरै साधु सन्तहरू हुनुहुन्छ तप तपस्या गरेर बस्नुभएका यो जीवनमा अझै कस्ता कस्ता अनुभूतिहरू हुने हुन बाँकी छन् बाँकी छन् अझै घुम्नु
घुम्ने बाँकी छ। अहिलेसम्म चाहिँ यो जीवनको यात्रामा जति भक्ति गर्नुभयो, भक्ति गरेर जति प्राप्त भएको छ, के लाग्छ अझै प्राप्त गर्न बाँकी छ? अब त मलाई त भक्ति त केही छैन, अब प्राप्त भइसक्यो, जान्नुपर्ने कुरा जानिसक्नुभयो, अब केही छैन, अब मेरो चाहिँ कहाँ के छ, अब यो अझै घुम्ने, अब नपुगेको अब जिल्लामा अझै घुमेर चाहिँ के छ कसो छ भ्रमण गर्ने विचार छ, र मेरो चाहिँ जहाँ भए पनि जन्मभूमिमा चाहिँ अब तप तपस्या गर्ने, अब अध्ययन गरे पनि अध्यापन गरे पनि त्यहीँ गर्ने चाहिँ मेरो मनमा चाहिँ एउटै उद्देश्य नै त्यही हो। अब धाम बनाए पनि त्यहीँ धाम बनाउने, अब ठुलो मन्दिर बनाए पनि त्यहीँ बनाउने, तीर्थ बनाए पनि त्यहीँ बनाउने, अध्ययन पनि त्यहीँ गर्ने, लास्टमा चाहिँ त्यही केही गर्ने उद्देश्य चाहिँ मेरो आफ्नो डोल्पामै छ। अब बाहिर त अब यस्तै ज्ञानहरू दिने धार्मिक, अब जहाँ मठ मन्दिरहरू छैन मठ मन्दिरहरू बनाउने, भागवत हजुरको हजुरका यस्ता शुभेच्छाहरू जुन शुभ इच्छाहरू जुन छन् नि, यी सबै शुभ इच्छाहरू चाहिँ पुरा हुन् हाम्रो शुभकामना छ हजुरलाई। भगवान्को कृपा होस् हजुरमा र हजुरको आध्यात्मिक उन्नति पनि होस् र हजुरले चाहेका कुराहरू प्राप्त हुन्, हजुरको आशीर्वाद पनि हामीलाई प्राप्त होस् र हामीमा पनि त्यो साधना गर्ने चाहिँ त्यो यो र यो कार्यक्रममा यसरी साधकहरूलाई भेट्ने प्रेरणा चाहिँ अझै मिलिरहोस्, अझै यस्ता चाहिँ साधकहरूलाई भेट्ने चाहिँ अवसर पनि मिलोस्, हजुरको नि आशीर्वाद रहोस्। आजको यो संवादमा समय दिनुभयो, यति मिठा मिठा बाणीहरू हामीलाई सुनाइदिनु भयो, आफ्नो जीवनको अनुभव सुनाइदिनु भयो, धन्यवाद, धेरै धेरै धन्यवाद। हजुरलाई पनि धन्यवाद। अब यस्तो श्रद्धा भक्ति, अब मेरो त अब सबैलाई श्रद्धा भक्ति जागोस् भन्छु। अब के हुन्छ भन्दाखेरि जीवन भनेको मनुष्य जीवन अति दुर्लभ हो। यो जीवनमा चाहिँ आफूले आफ्नो कर्म गरेन भनेपछि अब मान्छे मर अब कहीँ जाँदा पनि अब जे गर्दा पनि अब बाटोमा हिँड्दा अनैतिक दुःख पर्दाखेरि एकचोटि भगवान्लाई सम्झिनै पर्छ। हामी बाटोमा अवश्य हिँड्दाखेरि ठेस लाग्यो भने हामीले अय्य भन्छौँ, अब अय्य नभए पनि अय्य आमा, अय्य अय्य बुवा माता पिताको नाम आउँछ, तर अय्य मेरो घरको श्रीमती त हामीले कहिल्यै भन्दैनौँ, तर भगवान्को नाम एकचोटि आउँछ। जस्तो मान्छे मूर्खलाई पनि सन्तलाई पनि साधुलाई पनि एकचोटि चाहिँ भगवान्को नाम आउँछ। त्यसैले यो जीवन भनेको मनुष्य जीवन अति दुर्लभ हो। यो जीवन 84 लाख जुनी भगतेरे बल्ला मनुष्य जीवन आउँछ, यसमा हामीले केही गर्न सकेनौँ भनेपछि हाम्रो पनि अब भगवान्ले भन्नुभएको छ कि मान्छेले आफ्नो कर्मको काम नगरेर व्यर्थै जीवन बिताउँछ भने त्यो जन्मेको पनि बेकार छ अरे के भन्नुहुन्छ भगवान्ले। त्यसैले मनुष्य जीवन भनेको अति दुर्लभ हो। यो जीवनमा चाहिँ हामीले केही कर्म गर्नुपर्छ भन्ने चाहिँ मेरो त्यही लाग्छ, भगवान्लाई त्यही प्रार्थना। हस्, धन्यवाद हुन्छ त। हजुरको समयको लागि म धेरै धेरै आभारी व्यक्त गर्न चाहन्छु, धन्यवाद। हुन्छ त, यो कार्यक्रममा यतिन्जेल बसेर हाम्रो यो संवाद सुनिदिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु, आभार छ हजुरलाई। र आउँदो अङ्कमा फेरि यस्तै साधकहरूसँग भेट्नेछु र हजुरको पनि यात्रा शुभ रहोस्। अब फेरि छिटै हजुर जाँदै हुनुहुन्छ, जहाँ जानुहुन्छ हामी तपाईँलाई सधैँभरि सम्झिरहेका हुन्छौँ, शुभेच्छा गरिरहेका हुन्छौँ र हजुरको भिडियो चाहिँ संसारले हेरिरहेको हुनेछ। हुन्छ त, आज कार्यक्रमबाट बिदा हुन्छौँ, नमस्कार। र स्नान गरिसकेपछि म चाहिँ ब्राह्मणको छोरो भए हुनाले चाहिँ धर्मको नाममा पनि थोरै 108 गायत्री जप्ने चाहिँ मेरो नियम। गायत्री जपिसकेपछि मैले चाहिँ रोज अब अनि गीता पाठ गर्ने, पहिला गीता पाठ गर्ने अनि दोस्रोमा चाहिँ चण्डी पाठ गर्ने। चण्डी पाठ गरिसकेपछि अब भगवान्को पूजा आरती धुपबत्ती गर्ने, धुपबत्ती गरिसकेपछि एकचोटि चाहिँ आराम लिने, शान्त अब भगवान्को सबै गरिसकेपछि विश्राम जस्तै आनन्दले चाहिँ मनले चाहिँ भगवान्लाई सम्झिने, अब सम्झिने अध्ययन अध्यापन, त्यहाँबाट चाहिँ 1 घन्टा अध्ययन अध्यापन हुन्छ। अध्यापन भइसकेपछि अब भोजन बनाउने खाने, अनि भोजन भोजनमा हजुरले लसुन प्याजहरू खानु, मैले खाने छ, मैले केही पनि खानु, लसुन प्याज खानु, हजुर मैले अरू के खानुहुन्न, मैले लसुन प्याज खान्न अनि गाजरहरू खान्न, अब भेन्डीहरू, अब यो बजारी सब्जीहरू खान्न। अब मलाई चाहिँ मनपर्ने अब असाध्यै घिउ खाने, सानैदेखि दुध दही घिउ
असाध्यै मन पर्छ मलाई दुधै घिउ खाएरै हुर्किएको अब दुधै घिउ मन पर्छ शुद्ध भोजन फेरि म आफ्नै हातले भोजन अनि बजारको खान्न भन्नाले चाहिँ अनि सब के खा के ल्याउ सब्जी खानु सब्जी अब तपाईको अब यस्तै गेडागुडी चना अब दालहरू हैन अब तपाईको घरको अब यस्तै करकलो हैन अब यस्तै यस्तै गुन्द्रुकहरू मन पर्छ मलाई बाहिरको अब केही मन पर्दैन अच्छा प्योर सारै शुद्ध चीज खाने हैन शुद्ध चीज अब मैले चिनी खान्न शुद्ध भोजन खोज्छु मैले अहिले अहिलेसम्म भगवान्ले पुर्याइराख्नु भएको छ मैले बाहिरको चाहिँ केही मनै लाग्दैन शुद्ध भोजन बाहिरको चाउचाउ साउचाउ कोका कोला त पुरै हजुर छैन त्यो छैन यति मेरो भोजनै यति अब त्यसपछि भोजन खाइसकेपछि अनि भोजन खाइसकेपछि म आराम गर्ने बानी छ आराम एक दुई घन्टा आराम गर्छु आराम गरिसकेपछि उठ्यो अध्ययन गर्यो अध्ययन गरिसकेपछि अनि अब बस्ने हो बसिसकेपछि फेरि अब जपतप आफ्नो जपतप सन्ध्याकालीन पूजापाठ गर्ने त्यसरी नै बित्छ कोही साधु सन्त भक्तहरू आउनुभयो भने आध्यात्मिक कुराहरू गर्ने प्रवचनहरू गर्ने सत्सङ्गतहरू गर्ने गर्छौँ The Secrets of Life with Subhas Agam.